This is Dose of Ride and welcome back to my channel. आज चाहिँ हामी सर्ट राइड भनौँ न, सर्ट राइड त होइन, अलि एभरेज राइड गइरहेको छौँ टुवर्ड्स जर्सिङ पौवा, विच इज कता भन्ने भन्दा यो चाहिँ चावेलबाट मासतिर होइन साखु हुँदै साखुबाट अलिकतामा माथि जानुपर्छ. अनि अहिले चाहिँ म एक्लै छु होइन बाइकमा, बट एकजना साथी अनि दुईजना भाइ चाहिँ गाडीमा छन्. तर कहाँ छन् भन्ने कुरा हो तिनीहरू. छु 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 जाडो छ के यमराजहरूलाई चाहिँ किङ. ओ माई गड, यमराज र चित्तरगुप्तहरूको चाहिँ चेकिङ भइरहेको रहेछ त. खै यहीँ बोला खै ए आइसके भन्थ्यो यार, जहिले गफ हानिदिन्छन् यार. यहाँ अहिले चक्रपथमा छु होइन, अब खै केटाहरू आउँछु भनेको थियो, खै त खै कुन गाडी. सो आइपुगेको छैन जस्तो, त्यतिखेरसम्म म पेट्रोल हाल्दै गर्छु है. यप खुल्ला त छ नि, जाडो छ जाडो. सो यहाँ चक्रपथबाट चाहिँ होइन जर्सिङ पौवा 5 लिटरले पुग्छ जस्तो लाग्यो. खै कति किलोमिटर, 20 किलोमिटर है कति किलोमिटर हो, तर बाटो चाहिँ वाइल्ड खत्तम छ. त्यही हो, माथि चाबेल के अरे बौद्ध कटेपछि चाहिँ हल्का बाटो त्यस्तै छ. केटाहरू अझै आइपुगेको छैनन् यार. ल केटाहरू आइपुगेको छन्, very good, very very good. Kota kichu Rahul bhai, jam na agadi, where jau jau. Amma amma dostar ta wild batinchha yaar. सो विल ह्याभ अ कफी होइन जानुभन्दा अगाडि, अनि कफी सफी खाएर चाहिँ सिधै नन स्टप जर्सिङ पौवा गएर त्यहाँ चाहिँ हामी लास्ट विक गएको थियौँ होइन न्यु इयरमा, न्यु इयरको दिन. अनि एकदम मन परेर चाहिँ के भन्छ फेरि जानु मन लाग्यो होइन त्यो ठाउँ. अनि सो आज चाहिँ गाडीमै जाने कुरा भएको थियो. आम्मा कस्तो बत्ती नि यार, गाडीमा जाने कुरा भएको थियो होइन, तर त्यस्तै हो अब आफूलाई बाइक चलाउने बानी, बाइकमै गइदिउँ भनेर. आम्मा गाडीलाई त भ्याइँदैन यार, कुदायो भने त गाडीहरूले. ल यहाँ चाहिँ हामी यसो कफी सफी खाएर निस्किन्छौँ होइन. कहाँ हौ ठिक छ सर, ओए मेरो ब्याग राखिदेऊ न यार, बोक्दिन म त. सो अलि हुसुसुसु लाग्यो जस्तो लाग्यो अगाडि. डोज अफ राइड यु क्यान सी ओभर देयर. अहिले अब जर्सिङ पौवातिर हामी लागिरहेको छ है. अहिले कति बज्यो गाइस, बज्नु एक्ज्याक्टली कति भयो टाइम? 7:50 भइरहेछ. चिसो छ है मौसम चाहिँ.
सो जर्सिङ पौवा चाहिँ 21 किलोमिटर्स अनि अफ रोड छ, मोडै मोड छ। त्यस्तै यहाँबाट हामीलाई लगभग 1 घन्टा जस्तो लाग्छ मिनिमम। त्यहाँभित्र पनि एउटा क्यामेरा छ होइन, हाम्रो गुरुजीले टाउकोमा क्यामेरा राखेछ, अनि बेला बेला म चेन्ज गरेर हुन्छु एङ्गल होइन, गाडीको पर्सपेक्टिभ पनि हालिदिन्छु म। सो या त्यही हो गाइस, सकेसम्म रमाइलो गरिन्छ, धेरै पछि राइड जान लाग्छु। आई होप यु गाइज इन्जोय द राइड। सो चाबेल आइपुग्यो, अब यता मासतिर आम्मामा कस्तो धुलो उडा हो टेम्पोले। सो केट आ, दिस इज माई बाइक ड्युक 200। एकछिन है, मैले मेरो रिभ्यू नै दिएको छैन यार मेरो बाइकको। वेट, सो 10,669 किलोमिटर्स गुडिसक्यो होइन, अनि यसको चाहिँ फोर सर्भिसिङ भयो अस्ति भर्खर। लाइक बाइक त एकदम चित्त बुझ्दो लाग्यो मलाई होइन, प्राइस अनुसार टिकाउ पनि छ। अब हल्का त्यो सर्भिसिङमा के भन्छ अलि धेरै खर्च हुन्छ, बट इट्स ओके। के छ बाटो चाहिँ अहिले अगाडिसम्म ठिक छ, बौद्धसम्म, अनि बौद्ध पछि चाहिँ लाइक हल्का आउँछ, अफ रोडहरू स्टार्ट हुन्छ। ओ म पहिला नै एकचोटि गएको थिएँ होइन, तर माथिसम्म चाहिँ पुगेको थिएन क्या, तल बाटोसम्म पुगेको थिएँ, अनि त्यहाँ ड्रोन सटहरू यताउता लिएको थिएँ। यु गाइज क्यान वाच इट होइन, आइएम ब्याक भन्ने छ एउटा, म डिस्क्रिप्सनमा राखिदिन्छु त्यसको त्यो भिडियोको लिङ्क। त्यहाँ चाहिँ त्यो जर्सिङ पवारको ड्रोन सट अनि यताउता खिचेको थिएँ मैले पहिल्यै, 1-2 वर्ष अगाडिकै कुरा हो। अनि त्यसपछि चाहिँ लास्ट विक होइन, न्यु इयरको दिन ठ्याक्क गएको थियौँ होइन बिहानै, अनि एकदम चिल लाग्यो क्या ठाउँ, सिनहरू पनि दामी देखिने, सकेसम्म रमाइलो गर्छौँ होइन। होप यु गाइज विल इन्जोय इट। या त्यही हो, डोन्ट फर्गेट टु लाइक होइन, अहिलेसम्म लाइक गर्नुभएको छैन भने चाहिँ पहिला लाइक हानिदिउँ भिडियो, अनि सब्सक्राइब त भन्नु पर्दैन होला, सब्सक्राइब गरिदिनु भन्नु हल्का लाज लाग्छ मलाई। वाचिङ, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब होइन, अब रमाइलो हुन बाँकी नै छ। अब त्यस्तै बेला बेलामा म अगाडि जान्छु, बेला बेलामा गाडी अगाडि हुन्छ, त्यही हो प्लान चाहिँ। अलराइट, अफ रोड स्टार्ट भएको अवस्था। अहिले चाहिँ लाइक 20% जति बाटो आइपुग्यौँ हामी, यो त अलिक ठुलै भयो रोड होइन, सानो रोड आउने बाँकी छ, अनि डाँडै चढ्नुपर्छ क्या रे, एउटा डाँडा चढेर अर्को डाँडा पुग्नुपर्छ। यतैबाट यहाँ सिधा गयो भने चाहिँ नगरकोट होइन, यहाँबाट सिधा चाहिँ, अन्त यहाँबाट गयो भने चाहिँ जर्सिङ पौवा। गाडी अगाडि जाओस् होइन, पछाडि पछाडि जान्छ नि। तर केही छैन, ल ठिक छ, म अगाडि पठाएको छु। सो यो चाहिँ के हो, लाखुरे रे, लाखुरे हो कि लाखुरे भन्ने भनेर लेखाएको थियो त्यहाँ। सानै बा अब चाहिँ सानो बाटो स्टार्ट भयो, जङ्गलको बाटो सुरु भयो जस्तो लाग्यो, सानो अनि मोडे मोड भएको।
गाडी आइरहेछ. ओके ओके यतिखेर बाइक मात्रै आएको भए त पुगिसक्थ्यो होइन, तर अलिक पुग्दैन होला यतिखेर. पुग्थ्यो यो यो किन पुरै खोल्छ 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 छ ल ल ल तपाईँले यस्तो बाटो ल्याए पहिला अनि घुम्टी नै घुम्टी स्टार्ट हुन्छ, ठुल्ठुलो खाल्टो पनि स्टार्ट हुन्छ. हाम्रो राइड नेपालसँग गएको थिएँ म चाहिँ, अनि राइड नेपालको ड्रोन चाहिँ ठ्याक्क रुखमा है केमा ठोकेर झरेको थियो क्या. अनि त्यसपछि त यत्तिकै भइदिएर राम्ररी खिच्नै पाएन थियो. खिच त खिचियो त्यो दिन, तर लाइक कम्प्लिटली सुट गर्न पाएको थिएन त्यो दिन चाहिँ. भिडियो त्यो पुरानो भिडियो चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, डोन्ट फर्गेट टु वाच इट इफ यु वान्ट टु होइन. के लेखाएको छ है यहाँ जियोस्. म यस्तो बाटो चाहिँ अति रमाइलो लाग्छ क्या, साइड साइडमा जङ्गल, बिचमा बाटो, टक्क घुम्ती घुम्ती होइन. के हो नारायणेश्वर मन्दिर छ जस्तो छ भित्र, माथि चाहिँ घाम लागिरहेको रहेछ. सही सही अब चाहिँ हुस्सु जाने टाइम पनि भयो. कति बज्यो? 9 बजिसक्यो रहेछ. अब त हुस्सु जान्छ पनि. यहाँबाट टक्क फोटो खिच्नु पर्ला जस्तो, दामी आउँछ यहाँबाट. ओए फोटो हान्नु न, फोटो फोटो हान्नु न यहाँ र यहाँ अलि ब्याकग्राउन्ड पनि ठिक्क जस्तो लाग्यो मलाई, त्यही भएर. यो ढुङ्गा चट्टानको चाहिँ दामी हुन्छ क्या ब्याकग्राउन्ड. म चाहिँ एक दुईवटा फोटो खिचिहाल्छु. ए फ्यु मिनट्स लेटर सो मेन बजार चाहिँ आउन लाग्यो. त्यस्तै अब आइ नै सक्यो भनौँ न मेन बजार चाहिँ. त्यो बजारबाट चाहिँ हामी लेफ्टबाट हल्का धुलोबाट जानुपर्छ, अनि त्यहाँ माथि चाहिँ एउटा राम्रो ठाउँ रहेछ क्या. त्यहाँबाट चाहिँ फुल ठाउँको नाम चाहिँ थाहा भएन होइन, खै के पो भनेको थिएँ बिर्सेँ मैले. जस एकदम रमाइलो छ, भ्यू एकदम राम्रो देखिन्छ. यो चाहिँ लाइक मेन बजार हो जर्सिङ पौवाको. यसो कुरा गरौँ न, यता बसेर के सानोतिनो खाम होइन, अनि उता गएर अर्डर गरौँ, अनि हामी माथि जाउँ क्या. यु गो बिच, लेडिज फर्स्ट. गाडी भएपछि चाहिँ यही झ्या हुन्छ, कहाँ राख्ने के हेर्ने भन्ने. बाइक त ल्याम्मै छिराइदिने भएन है, सरी. त्यस्तो खासै लाइक धेरै मात्र होइन, यहाँबाट त्यस्तै 5 मिनट भनौँ न, 5 मिनट जति गाडीमा हिँड्नुपर्छ, 5 मिनट जति लाग्छ त्यहाँ. अनि मासतिर यसो बस्छौँ आनन्दले घाम तापेर, अनि तल आएर खाना खाइन्छ, अनि खाना खाएर चाहिँ घर फर्किन्छ. त्यही हो आजको प्लान. अलि पानी परेर रहेछ, धुलै धुलो हुन्थ्यो, पानी परेर ठिक्क भएर रहेछ. सो यहाँ चाहिँ अस्तिको पालो चाहिँ लाइक फुल देखाएको थियो होइन, हिमाल अलिअलि देखाएको छ, अहिले चाहिँ त्यस्तो खासै देखाएको छैन. यहीँ हो अस्ति लास्ट टाइम आएको चाहिँ. हुन्छ ठिक छ, एकछिन बसेर जान्छु. सो यहाँबाट चाहिँ सिन अति नै दामी छ क्या. ऊ त्यो हिमालहरू छ होइन, अहिले अलिक खासै देखाएको छैन. अहिले चाहिँ अलिक माथिबाट क्लियर हुन्छ, क्लियरली देखिन्छ अलि माथिबाट चाहिँ. ठाउँ चाहिँ अति नै चिल छ क्या, मान्छेहरू नि आएको छ कि पिकनिक सिकनिक हो क्या. यो अलि एकछिन हल्काति नौ अलि लाइक 1 घन्टा जतिमा चाहिँ अलि देखिन्छ हिमाल. अहिले चाहिँ हुस्सुले छेकिरहेछ होइन, अहिले एकैछिनमा देखिन्छ. वेट ल ल ल, एउटा हाले अर्को खस्छ, अर्को हाले अर्को खस्छ. एकछिन चाहिँ यहाँ हामी बसेर होइन, एकछिन गोप्रो पनि चार्ज गर्छ, अनि चार्ज गरेर मासतिर गइन्छ. ए फ्यु मिनट्स लेटर सो यहाँ चाहिँ हामीले अब खाना भनेको छौँ होइन, अब एक लट उतातिरको डाँडा जाने, अनि उतातिरको भ्यू हेर्ने, अनि ट्याक्क
ठ्याक्क फर्किनु पर्छ यहाँ खाना खाएर फेरि फर्क यहाँ खाना चाहिँ भन्छ क्या अब माथैबाट आउने बेला ठ्याक्कै रेडी गरिदिन्छु भन्नुभएको छ यहाँको दाइले सो ये सो यो ठुलो ठुलो बाटोबाट चाहिँ अब हामी मासतिर जानुपर्छ बाटो चाहिँ हल्का त्यस्तै छ यहीँबाट होस् लाग्यो मलाई चाहिँ नट स्योर हो यहीँबाट गाडीलाई अगाडि जानु तिम्न यहाँबाट चाहिँ एकछिन एकछिन मात्र उकालो छ तर बाटो चाहिँ त्यस्तै छ फेरि हो खालको छ गिट्टी नै गिट्टी छ क्या यहाँ चाहिँ तर ठाउँ चाहिँ माथि एपिक नै छ आम्मा कस्तो गाउँ यहाँ फेरि रातो माटो बाटो चाहिँ यस्तै छ होइन माथिसम्मै अझै हल्का डेन्जर बाटो अलिकता माथि अलिकता डेन्जरै छ गाडीको लागि चाहिँ यहाँबाट भ्यूको चाहिँ कुरै नहरौँ गाइज होइन जस्ट लुक एट द्याट या वेट सो दिस इज इट होइन यो चाहिँ यहाँ चाहिँ लाइक खुल्ला ग्राउन्ड छ ठुलो यहाँ लाइक पिकनिक सिक्निक गर्नलाई एकदम बेस्ट छ यो ठाउँ चाहिँ बट हामी चाहिँ यतापट्टि जाने हो त्यहाँ मान्छेहरू रहेछ अलरेडी जस्ट लुक एट द्याट भ्यू गाइज अझै अलिकता छेक्या छ होइन अन्त त फुल देखिन्थ्यो यार हामी बाइक चाहिँ उहाँ राख्छौँ ल अस्ति यस्तो मजा आएको थियो यहाँबाट भ्यू हेर्नु होइन कुरै नगरौँ जस्ट लुक एट द्याट ब्रो ओ माइ गॉड इट्स वर्थ इट छ यस ठाउँ चाहिँ लाइक हल्का क्लियर भएपछि चाहिँ यहाँदेखि त्यहाँसम्म फुल 360 भ्यू छ क्या माउन्टेनको नजिक पनि छ होइन अलि बाटो चाहिँ हल्का अफ रोड छ नत्र वर्थ इट ठाउँ छ वर्थ इट सो मेरो बाइक हाम्रो गाडी अनि केटाहरू अब एकछिन है चिल गर्छौँ होइन अनि तल गएर फेरि एकछिन रमाइलो सो गाइज यहाँ चाहिँ होइन एकछिन आरामले बसियो फोटो सोटो खिच्यो होइन नाउ वी आर गोइङ ब्याक अब त्यहाँ तल गएर खाना खान्छौँ होइन अनि त्यसपछि चाहिँ घर फर्किन्छौँ ठाउँ चाहिँ एकदम रमाइलो छ मान्छे पनि टन्नै आउँदो रहेछ सो यहाँ आयो हुन्छ कहिलेकाहीँ घुम्न मन छ भने चाहिँ सो गाइज हाम्रो चाहिँ सब काम सक्यो होइन खानसाना नि खायो I hope you guys enjoyed the video. If you did, don't forget to like and subscribe, you know. And stay tuned for the next episode. And don't forget to be happy. And yeah, see you in the next episode. Thank you for watching. Tetinai, guys, azalai.